korona adewi timilai aja yaha ho bolaiyeko cha hai hajur aibyu hai hajur lai swagat gardachhau hai hami hajur lai yaha phula ko asana cha hai devi tapai lai tela ko basana cha hai devi timilai timi timi gurjo ko dakla ma basna nasakne timi timilai marij ko dana ma basna nasakne timi timilai adua ko choito ma basna nasakne timi agni ma basna nasakne timi timilai hami yaha binti gardachhau phula ko asana timilai lo parmeshwari yo phula ko asana ma aera sunidine hai corona devi timile timilai phula ko basa तपाईलाई तेलको आसन फूलको तेलको बासन फूलको आसन छ है देवी तिमी भोलि देखि जाऊ है देवी तिमी तिमी गाजामा बस है देवी तिमी खैनीमा बस है देवी तिमीलाई गुड्कामा बस है देवी तिमी रक्सीमा बस है तिमी जाऊ देवी तिमीलाई हामी को बालकमा वृद्धमा नबस है देवी तिमीलाई सिमे भूमे तिमीले जाई देऊ है तिमी अन्तरिक्षमा बस है देवी तिमीले पृथ्वीमा बस है देवी तिमीले जलमा बस है देवी तिमीलाई हामीले पानीको अर्पण गर्यौँ है देवी तिमीलाई अग्निको अर्पण गर्यौँ है देवी तिमीलाई फुलको अर्पण गर्यौँ है देवी तिमी बाहिर काँडे काँडा मुकुट जस्तो भए कि तिमी भित्र तिम्रो छाला भए कि यसको भित्र तिम्रो मन्त्र भए कि देवी तिमी मिलाई हामीले गुर्जाका डाक्लाले कुटेर खेद्नु नपरोस् है देवी तिमीलाई हामीले मरिचको धुवा लगाएर खेद्नु नपरोस् है देवी तिमीलाई हामीले फुलको बासना दिएर बिन्ती गरेका छौँ है देवी तिमीले जाऊ है बस है खैनीमा बस है गाँजामा बस रक्सीमा बस है पानीमा बस है तिमीले जाऊ है मानिसमा नबस है बालकमा है लौ परमेश्वरी कोरोना देवी तिमीलाई दूतको दूत है पानीको पानी है लौ परमेश्वरी कोरोना देवी तिमीलाई आइ कोरोना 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 आइ आइ कोरोना आइ आइ Coronavirus, Erika, ay, nagalende, ay mira, ay, nagalend, Om Corona he namah, Om Virus he namah, he Corona Virus, aura Nepal man nachhera. अगर छिर्ने छ भने पनि लानै छ भने पनि के रे नेता त भ्रष्टाचारी नेताहरूलाई लैजाऊ हामी गरिब दुखी जनतालाई रेहम गर केही गरी खान देऊ लौ परमेश्वरी हे कोरोना भाइरस अनि भाले मान्दैन कि के हो लौ हे कोरोना भाइरस तिमीले के रे एउटा नेता लयो भने अर्को भालेको पनि भोग दिन्छौ लौ परमेश्वरी यो भ्रष्टाचारीहरू जति सबैलाई लैजाऊ हे कोरोना भाइरस हे यो राजनीति दल जतिलाई सबैलाई के अरे लैजाऊ लौ परमेश्वरी मान्दैन त हौ ओम कुराए कुराए नमः ल ल ल भयो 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 लौ परमेश्वरी हे कोरोना भाइरस ए नेपालको भ्रष्टाचारी जतिलाई सबैलाई लैजाऊ यो राजनीतिक दल जतिलाई सबैलाई लैजाऊ हाम्रो नेपाललाई चुस्दा चुस्दा पण्डेलाले चुसेको सेम्बी जस्तो बनाएर छोडेका छन् लौ परमेश्वरी एउटा नेता लयो भने तिमीलाई अर्को भाल रातो भालेको भोग दिनेछौ हो लौ परमेश्वरी लौ भाले पनि मान्यो ल टुक्रा भाइ लौ परमेश्वरी हे कोरोना भाइरस हाम्रो नेपालमा नछिर छिर्ने छ भने यो भ्रष्टाचारी नेतालाई लैजाऊ हामी गरिब दुखी जनतालाई गरी खान देऊ लौ परमेश्वरी ओ तेरे टाउका उठा राख लौ परमेश्वरी कोरोना भाइरस
प्राट भालेले भोग दिएको छौ, एउटा भ्रष्टाचारी नेतालाई लयो भने अर्को भालेको पनि भोग दिने छौ हे कोरोना भाइरस। ओ कोरोना त मरिजा, त्यो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाममा। चाइनाका दाजुभाइहरू बाँच्ने छन्, परमेश्वरको कृपा चाइनामाथि छ, अनि संसारमा जति पनि पीड़ित छ निकै जाऊ यीशुको नाममा। यीशुको नाममा डराउनेहरू नडराऊ। रेखा बा श्यान्दा राला बारा बा श्यान्दा, हामी यीशुको नाममा कोरोना भाइरस रद्द गर्छौ, यीशुको नाममा अरू भाइरस रद्द गर्छौ। ए त मरि जा यीशुको नाममा, ए त मरि जा यीशुको नाममा। रबाला खरा बा श्यान्दे रेबेले खरा बा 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 श्यान्दा राला बारा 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 बा शाखा राला बारा बाला खरा बाला बारा बारा बा ओरे बाला खरा बा श्यान्दा राला बारा बा श्यान्दा रा बा खोलो मोहरे बाला एरे बहा